जैविक विषादी र मल बनाउने तरिकासँगै यसको प्रयोगको बारेमा तालिममा जानिसकेपछि लहरी खर्क भेडा पालन समूहका सदस्यहरू आलु रोप्ने तयारी गरिरहेका छन्। आलु खेतीका लागि उपयुक्त जमिनको छनौट गरिसकेपछि परियोजनाबाट प्राप्त पिबिएस बिउबाट उत्पादित दोस्रो पुस्ताको आलु रोप्ने कार्य प्रारम्भ हुन्छ। समूहका सम्पूर्ण सदस्यहरूको सहभागितामा निश्चित दूरीमा ड्याङ बनाउने काम सम्पन्न भइसकेपछि समूहका सदस्यहरू आलु रोप्ने कार्यमा लाग्दछन्। आलु रोप्ने कार्य सम्पन्न भएपछि परियोजनाका संयोजक ओम प्रकाश भूषाल जैविक विषादी र मलको प्रयोगको बारेमा सहभागीलाई नमुना देखाउनुहुन्छ। त्यसको चार भाग अब पानी राखेर मात्र प्रयोग गर्ने है। सानो बिरुवा छ नि, पाँच भाग राख्ने, फेरि त्यसपछि छर्ने, छर्दाखेरि यो छानेर हो यो छ नि यहाँ, हामीले त्यसमा राखेर छर्दा पनि हुन्छ होइन, मजाले छानेर नत्र यत्तिकै छर्दा पनि हुन्छ है। यसरी जैविक विषादी र मलको जानकारी पाएपछि सहभागी कम्पोस्ट मल बनाउने कार्यका लागि खाल्डोको तयारीमा जुट्दछन्। कम्पोस्ट मल बनाउने खाल्डो तयार पार्नका लागि समूहका केही सदस्यहरू खाल्डो खन्ने कार्यमा लाग्दछन् भने अन्य सदस्यहरू यसका लागि चाहिने आवश्यक सामग्रीको बन्दोबस्तमा लाग्दछन्। समूहका सदस्यहरू परियोजनाका संयोजकले भने बमोजिम कार्यमा जुट्दछन् र कम्पोस्ट मल बनाउने प्रक्रिया सुरु हुन्छ। यसमा हामीले खास गरेर यो हामीले आलु खेती सम्बन्धीलाई नै बढी जोड दियो, अनि सँगसँगै हामीले यो कम्पोस्ट मल बनाउने अनि त्यसपछि झोल मल बनाउने र जैविक विषादी बनाउने कुराहरूमा पनि एकदम केन्द्रित रहेर काम गरियो। जैविक विषादी बनाइसकेपछि यसलाई कसरी प्रयोग गर्ने अनि यो प्रयोग गर्ने विधि के छन् अनि कुन रोग किरालाई एकदम केन्द्रित गराएर र अनि कुन रोग किरा नियन्त्रण गर्नको लागि प्रयोग गर्ने भनेर यस सम्बन्धी धेरै कुराहरू गरियो। ट्याङ बनाउने अनि आलु रोपाइँ गर्ने चाहिँ नयाँ नयाँ ज्ञानहरू सिकेँ र अनि त्यसपछि चाहिँ हामीले चाहिँ त्यसबाट आलुमा चाहिँ विषादी के अरे उसमा चाहिँ आलुको लागि नियन्त्रण गर्न किरा फट्याङ्ग्राहरू मार्नको लागि हामीले चाहिँ लसुन टिम्बुर अनि प्याजहरू अनि खुर्सानीहरू मिसाएर चाहिँ हामीले चाहिँ विषादी बनाउने अनि ज्ञानहरू पनि धेरै सिकेँ। पहिला त्यस्तो थिएनन्, अहिले धेरै चाहिँ हामी चाहिँ त्यस नयाँ नयाँ अनि ज्ञानहरू सिकेँ। अनि आलुको लागि चाहिँ हामीले चाहिँ आलुमा हाल्नको लागि हामीले कम्पोस्ट मलको बारेमा पनि हामी धेरै कुराहरू सिकेँ। मैले चाहिँ आलुलाई ड्याङ बनाएर रोप्ने अनि कम्पोस्ट मल बनाउने अनि किरालाई नियन्त्रण गर्नको लागि जैविक विषादी बनाउने आदि कुराहरू सिकेँ। जैविक विषादी चाहिँ खासै गरी हामीले पहिला थाहा थिएन, अहिले तपाईँहरू भन्नुभएको अनुसार लसुन टिम्बुर प्याज अनि खुर्सानी अनि साबुन हालेर त्यसलाई छर्किने अब गर्छौँ। हाम्रो पहिला के ड्याङहरू केहरू बनाउनु छैन, त्यही भएर यो फोकसको तपाईँहरूले सिकेर अनि ड्याङ बनाएर के त्यही औषधीहरू हालेर अलि राम्रो भयो, ठिक भयो। हाम्रो आलु खेतीमा आधुनिक प्रविधिको सुरु भए तापनि यहाँका अधिकांश मानिसहरूले पुरानै तरिकाबाट आलु खेती गरेको पाइन्छ। शिक्षा तथा रोजगारीको सिलसिलामा युवा जनशक्ति गाउँबाट बाहिरिनु, बाटोको सुविधा नहुनु र किसानको बजारसम्म पहुँच नहुनु जस्ता कारणले आलु खेतीको व्यवसायीकरण हुन सकेको छैन। यद्यपि नोर्लाको आर्थिक सहयोगमा फोकस नेपालद्वारा सञ्चालित एभिसिडी परियोजनाले केही आशाका किरणहरू देखाएको छ।